बिहा भयो होइन सुरुमा चाहिँ अब त्यही बिहाबाटै जाउँ है. बिहे गर्दाखेरि चाहिँ तपाईँहरूको लभ म्यारिज हो कि अथवा के हो कसो हो त्यहाँबाट चाहिँ सुरुवात गर्छौँ, तपाईँबाट सुरुवात गर्छौँ अनि उहाँबाट सुरुवात गरौँ. हाम्रो चाहिँ लभ म्यारिज हो, हामी भागेर आएको है. भागेको कहानी कस्तो छ हाम्रो सुटुक्क भन्थ्यो नि मैले सुटुक्क भने है. त्यसो भए हामी भागेर अब राति 2 बजे यताबाट लु हामी त तलाई लिन आएको भनेर के अरे तिमीलाई लिन आउँछौँ भनेर खबर पाइहाल्यो. बाबाले पनि फोन गर्नु भइहाल्यो. केटाहरू यहाँबाट हिँडेछ नानी के गर्ने भन्नुहुन्छ बाबाधारी. के गर्ने नि अब तपाईँको छोरालाई सम्झाउनु, हामी त म त आउँदिनँ अहिले, बे गर्ने इच्छा छैन भनेको मैले. अब केटाहरू यहाँबाट हिँडिसकेछ, अब छोराहरू हिँडिसक्यो मैले के गर्ने भन्नुभयो बाबाले. अनि त्यहाँ लगाएर अब आयो गयो अनि मलाई त बिहा गर्दिनँ भनेर 12 बजीसम्म मोबाइल अनै थियो. रिस उठ्यो, औधिकार रिस उठ्यो क्या. मलाई फोन गरे गरेर बिहा गर्ने भने क्या उसले. अनि त्यहाँलाई अनि औधिकार रिस उठ्यो अनि रिस उठेर मोबाइल स्विच अफ गरेको. फेरि मम्मीकोमा फोन गर्नुभयो, मम्मीकोमा फोन गरेँ. मम्मीकोमा फोन गरेर अनि 2 बजे अनि 2 बजे अनि बेलुका 2 बजे अनि म तिमीलाई लिएर जान्न क्या, भेट्न मात्रै भने नि आउन, अब यहाँसम्म आइसक्यो के नभेटिकन जाने भन्ने भयो. हुन्छ नि त हुन्छ भनेर टाउकोमा एउटा चिम्टी काँटा पनि थिएन, मम्मीको त्यो घर बाँदाखेरि लाउने लुङ्गी र टी सर्ट क्या, चप्पल पनि चुडेको गाँसेको लगाएको क्या. अनि त्यही लगाएर गएको. त्यसपछिबाट त ठिटोले त छोड्दै छोडेन, ल जानै पर्छ जानै पर्छ. यहाँमा म जान्न भनेर रोइ कराएँ, तै पनि मानेन. मगर भेडो है, रौसी खाएपछि त्यसै जहाँ जो जाँगर आइहाल्छ है. खानुभएको थियो अलिअलि मात्र. मगरलाई हिम्मत आउने भने त्यो रौसी तालमा हो एकदम. अनि मेरो के थियो त्यहाँबाट टिकटक सानो ए अरूले त नौ अरूको दुलाहरूले त 9 बजी पन्ते बाजा बजाएर झैँझै बाजा तालमा बिहा गर्छ. मेरो बुढाले त रौसी तालमा बिहा गरेको, जिन्दगी नै बैरागी ताराले बितिरह. यो मेरो टिकटक भयो यो पनि थियो क्या. त्यही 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 भागेको दिनलाई नै परिकल्पना गरेर बनाएको मैले त्यो. अनि त्यहाँ लगाएर त्यस्तो भयो. अनि तल भेट्न गयो, मान्दै मानेन बुढो त, के अरे ठिटो त मान्दै मानेन, त्यसै गइहालौँ न त भनेर. त्यही हालतमा के कपालमा काँटा पनि छैन, जुङ्रुङ्ग छ कपाल, सुतेर उठ्या मान्छे, ओनरमा त मेकअप गर्ने कुरै भएन, लुगा पोका पाकी पर्ने कुरै भएन. त्यही मम्मीको घरबाट लाउने टी सर्ट र लुङ्गी, त्यही गाँसेको चुडेको चप्पल, गाँसेको लगाएर हिँडेको. त्यही लगाएर हामी हिँड्यौँ बाइक दकुरे. कता दुलै भनिदिने भने त्यो भागेको दुलै होइन. भागी त्यसरी भागी भागेर माथिबाट मान्छे आइसक्यो अनि यताबाट लो लो मान्छे आइसक्यो दकुरु भनेर. विपत्तासँग दौडेको बाइकमा दौडेको त दुईजनै दुलाधुली नै सेन्टी प्लेट खाएर ढलिहाल्यो. बाइक ढल्यो, बाइक ढल्यो, दुइटाले चेप्यो. अनि हिलो त थिएन ढुङ्गामा चेपेको, के अरे ऊ गरेको लडेको ढुङ्गामा लडेर. अनि त्यहाँलाई त बाइकको साइन्सर त्यो पाइप हुन्छ नि त्यसले पोलेर मेरो बुढाको बरा 2-3 वर्षसम्म चिनो नै बस्यो है. बिहाको चिनो हो क्या त्यो. अनि यतापट्टि डाँडामा आएर हेर्छ मान्छे त एक बोलेरो र 3-4 वटा बाइक त स्ट्यान्ड छ. बाबा दङ्ग परे, होइन साँच्ची नै मैले बिहा नगरेर बुढासित नआउँदी यसपालि नआउँदी चाहिँ बुढाको घोर विजेत हुन रहेछ. यस्तो विधि स्टपेट गरेर हेर्छु, मलाई पो थाहा नभए त है. जन्ती सहित बोल्ने हाम्रो लभ त्यही 2 वर्ष पऱ्यो होला है, 2 वर्ष जति. जुन इन्ट्रेस्ट छ होइन दर्शकहरूलाई पनि धेरै इन्ट्रेस्ट लागिरहेको छ. लभ चाहिँ कहाँबाट, स्कुलकै जीवनबाट पऱ्यो कि कसो भयो? स्कुलबाटै भन्दा नि अब एसएससी दिँदाखेरि ब्याच लगाएको हामीलाई, मलाई पनि ब्याग लगाएको, उसलाई पनि ब्याग लगाएको, मलाई पनि दुईजना ब्याग लगाएको. अनि माथि पनि पढ्नु जाँदाखेरि सँगसँगै भेट भयो अनि त्यही सिलसिलामै बिस्तारै बिस्तारै अनि त्यो त फोन कन्ट्याक्ट यता आउँदाखेरि प्रस्ताव त मैबाटै भए हुन्छ. होइन सुरु मैले देखेको थिएँ होइन यो मान्छे ओहो कस्तो हो कस्तो भनेर. अब बिस्तारै बुझ्दै गएपछि त अब अलिकति राम्रो लाग्यो, अलिकति बानी बिहोर यता कति अनि त्यही भएर नि त्यही भएर मैले प्रस्ताव राखेँ. उसले पनि नआयो भने अब बिस्तारै बिस्तारै बोल्दै गएपछि त अब 1.5-2 वर्ष बोलेपछि त अनि त्यही अनि सम्बन्ध बिहामा परिवर्तन भइसक्यो. आई लभ यु साई लभ यु त्यो भने होइन हुन चाहिँ त्यस्तो होइन. अब म तिमीलाई माया गर्छु त्यो त्यो आई लभ यु साई लभ यु भनेर होइन कि राम्रैसँग के म तिमीसँग अब तिमीलाई माया गर्छु म्यासेज म्यासेज बोल्नलाई त उहाँलाई त लभ पर्दाखेरि बोल्नलाई त रौसी खानु पर्थ्यो.
बोल्ने त होइन क्या म्यासेज मैले फोन गरेँ पनि काट्ने क्या किन न म्यासेज गर्ने अनि किन फोन काट्यो भने म त बोल्नै डर लाग्छ अरे म्यासेजमा चाहिँ बोल्न डर नलाग्ने अनि फोनमा चाहिँ कुरा गर्न डर लाग्ने क्या मसित फर्स्ट टाइम बोल्दा अरे भर्जिन खाएर बोलेको रे सबै फोन बोल्ने सबै सबै खोल्ने भइसक्यो यहाँ भर्जिन खाएर बोलेको रे अनि त्यहाँ त्यो बेला अझ होइन कहाँबाट बोलेछ त भनेको त भर्जिनले त्यहाँ रहेछ तागत मेरो बोलाई है कस्तो लाग्छ जस्तै तपाईँको त्यसरी चाहिँ विवाह भयो होइन सबै प्रेमदेखि लिएर विवाहको थोरै थोरै कुराकानी भयो किनभने लामो समय पनि तपाईँले चाहिँ रोकेर काम हुन्छ बाहिर होइन त्यो काम पनि गर्नुपर्छ विवाह भइसकेपछि अहिले पछिल्लो समय चाहिँ कसरी बित्दैछ कतिको चाहिँ रमाइलो छ जुन तपाईँहरू चाहिँ जुन श्रीमती नै त्यति धेरै रमाइलो भइसक्यो श्रीमानलाई चाहिँ कतिको खुसी लाग्छ यतिको श्रीमती परिसकेपछि यस्तो रमाइलो हुँदो रहेछ जिन्दगी अथवा चाहिँ कहिले झगडा गरेको दिनहरू कि छैन होइन झगडा भन्दा पनि अब सधैँ अब यस्तो श्रीमती पाएपछि झन् सानो छ छोरी है अब हाँसी खुसी झन् छोरीसँग यताउता घुम्दै यताउता गर्दै पढाउँदै उसलाई यताउता गर्दै अब उसमा जिस्किँदै यताउता कोही बेला यताउता बाध्यमा अनि दिन त्यस्तै गइरहेको कि हाँसी खुसी नै मात्र कि झगडा गरे पनि नबोल्ने भने दिन हुँदैन झगडा गर्न त गर्छौँ गरे पनि हामी त्यो ठासठुस परेर नबोल्ने होइन बोलेन भने पाँच मिनट बोल्न सकिँदैन नत्र त लात्ताले हानेर फकाउने हो कि हातले हान्ने हो कि के गर्ने त्यो कन्डिसन हेरी हुन्छ कुनै बेला मैले हुन्छ कहिले उसले हुन्छ अनि चाहिँ यति धेरै टिकटकमा चाहिँ उहाँले चाहिँ जुन पछिल्लो समयमा यति धेरै फ्यान फलोवर्सहरू जम्मा गर्दै गर्दा धेरैको माया पाइराख्दाखेरि चाहिँ कस्तो लाग्छ कति खुसी लाग्छ मैले त अब मैले सोचे पनि थिइनँ कि ऊ अलि यसो यतिसम्म आउँछ उसले यतिसँग गर्छ ऊ उतिसँग भ्याउँछ भन्ने कुरो है अब अहिले पनि आयो तपाईँहरू इन्टरभ्यू दिनुभएको है मलाई अति खुसी लाग्छ कि है अब यत्रो साथ सपोर्ट भयो जनताले यति कति एउटा भिडियोलाई कति मिलियन मिलियन पुगेको छ है त्यो अब त्यही माथि नै कि धेरै खुसी लाग्छ कि धेरै खुसी छैन म त तर्किया मिर्गा उस्तै उस्तै हो क्या मेरो बुढा र तर्किया मिर्गा उस्तै हो होइन तर्केको मिर्गा क्या त्यो बाघले तर्का हुन्छ नि त हो त्यो मिर्गा बाघ देखेर भाग्छ मेरो बुढा चाहिँ क्यामेरा देखेर क्या नो इन्ट्रेस्टिङ क्या यो त बाध्यताले हो बाध्यता भइसक्यो छैन फिलिङ त्यो भन्दा नि अब पैसा आउन लागिसक्यो यो जुङ्गाको रेखीमा देखिन थाल्यो अब अलिअलि तपाईँ त रहनुहुन्छ क्या यस्तै यस्तै कुरा गरी गरेर कहिले रहनु भन्दा नि अब हाँस्छन् सबैजना एकदम ठिक छ अब चाहिँ श्रीमती चाहिँ भविष्यमा यो बन्दी हुन्थ्यो यो गरिदिए हुन्थ्यो भने चाहिँ तपाईँको एउटा लक्ष्य हुन्छ नि त किनभने धेरै टिकटकमा फ्यान फलोवर्स धेरैको माया पाइसकेपछि एउटा केही न केही तपाईँहरूको सल्लाह होला यस्तो बन्दी हुन्थ्यो भने चाहिँ हजुरले के लाग्छ होइन मैले त अलि मैले यस्तो सोचे पनि छैन कि यसो गरोस् उसले उसो गरोस् भने उसको अब इच्छा कुरोको हो त्यो अब होइन मैले यसो गरोस् उसो गरौँ भने मैले मिल्दैन अब उसको इच्छा विपरीत मैले यसो गरोस् उस्तो गरोस् भनेर के भने उसको आफ्नो मन चाहिँ खुर्सियो अब मन खुर्सियो अब जस्तै तपाईँले चाहिँ जुन उहाँको इच्छा छ त्यो इच्छा चाहिँ उहाँले चाहिँ त्यही अनुसार चाहिँ राम्रोसँग काम गर्दै जानुभयो भने चाहिँ तपाईँबाट रोक त कुनै हुन्न उल्टै सपोर्ट धेरै एकदम कति राम्रो कति राम्रो श्रीमान है एकदम राम्रो अनि मेरो बुढा हेर्दा पनि राम्रो बानी पनि एकदम राम्रो नराम्रो भने अलिअलि रौसी खाने हो त्यही पनि ठिकै छ त्यति भए चल्छ जिन्दगी होइन म त्यस्तो भन्दिनँ रक्सी खाने बुढाले हेला गर्छ रक्सी खाने बुढा नराम्रो भन्दै भन्दिनँ क्या म रक्सी खाए पनि लिमिटमा खाओस् मेरो इच्छा के हुन्छ मेरो इच्छा है मलाई बेसरी चटपट खाने हुन्छ भन्ने उहाँको इच्छा पनि त बुढाको इच्छा पनि त अलिकति रक्सी खाऊ भन्ने हुन्छ नि त रक्सी खाँदैमा मान्छे बिग्रिँदैन नि त बिग्रिने होइन नि त त्यही भएर म सबैलाई के हुन्छ भने हेर्नु श्रीमतीजीहरू रक्सी बुढाले रक्सी खाएर बिग्रियो भनेर त्यो सो कति पनि नसोच्नु क्या हुन्छ सक्छ भने कन्ट्रोलमा राख्नुहोस् खानुहोस् बुढा खान नखाने होइन खानुहोस् तर कन्ट्रोल गरेर खानु नखानु चाहिँ कहिले पनि नभन्नु क्या उनीहरूको इच्छा मारेर आफूलाई खुसी मिल्दैन क्या ओहो एकदम म चाहिँ त्यो भन्छु क्या मेरो बुढाले नछोडोस् रौसी म के होइन मेरो बुढाको इच्छै छैन नछोडोस् तपाईँको फेरि आज यसै विषयमा अरू उहाँलाई चाहिँ थोरै केही डायलगहरू भनिदिनु न तपाईँ आफै मिलाएर ठाउँको ठाउँ मिलाएर तपाईँ डायलग बोल्न सक्ने मान्छे धेरै माया गर्नुहुन्छ युट्युबमा टिकटकतिर पनि थोरै उहाँलाई केही भनिदिनु के भन्ने बुढो पसिना आइसक्यो मेरो बुढाको के भन्छन् नाच्न है के
मेरो बुढा यति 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 सोझो पाइयो कि यति सोझो पाएँ हेर्नुहोस् हजुर होइन म जसलाई दिदी बहिनी भन्छु नि उहाँलाई मेरो बुढाले आन्टी भन्दै जान्छ क्या सोझो भएर छैन त्यस्तो छैन जिन्दगीमा मेरो बुढाहरूले रौसी खाएर रोडमा सुत्छ भने म त्यो एकदम विश्वास गर्न सक्छु मेरो बुढाहरूले अरू केटीलाई आँखा लाउने अर्को कान्छी ल्याउने भने म त्यो 1% नि सोच्न सक्दिनँ क्या 0.0 पनि सोच्न सक्दिनँ क्या त्यो चाहिँ हजुर ठिक छ फेरि अर्को एउटा ड्राइभर केही भनिदिनुहोस् न फेरि उहाँलाई नै भनिदिनुहोस् उहाँलाई नै हेरेर भनिदिनुहोस् न केही तपाईँका त्यस्ता जुन बनाएर भन्न सक्नुहुन्छ नि त टिकटकभन्दा बाहिरका केही कुरा टिकटकभन्दा बाहिर कुरा त्यो टिकटक बनाएर के भन्ने त बुढो बिचारा मेरो बुढो के भन्छ पसिना आएछ भन्दै सुन्नुहोस् हजुर मेरो बुढा यति हिम्मतवाला छ क्या है यति हिम्मतवाला छ बिचरा क्यामेरा देख्ने बित्तिकै निधारभरि पसिना बनाउँछ नपत्याइ तपाईँले चाहिँ खास साँच्चै जुन अहिले गर्मी भएर तपाईँलाई चाहिँ पसिना आइरहेको छ कि क्यामेरा अगाडि भएको भएर पसिना आइरहेको छ कि तपाईँ कति सोझो मान्छे कि गर्मी नै भयो नु अब त हाइनेक लगाइरहेको छु है टिसर्ट लगाएर चाहिँ धेरै गर्मी भइरहेछ अहिले गर्मीले कारणले नै होला यो मङ्सिरको मङ्सिर पुसको महिना नि गर्मी हुन्छ झुट बोल्ने जनतालाई झुक्क्याउने त्यस्तो गर्न पाइन्छ पाइन्छ त्यस्तो जनता जान्न चाहन्छ कि यहाँ तपाईँको यी के गर्दाखेरि पसिना भन्नु यहाँ गर्मीले पक्कै होइन मलाई लाग्छ मलाई चाहिँ गर्मीले जस्तो लाग्छ मेरो बुढा क्यामेरा हो एकदम पसिना निकालिदिन्छ मेरो बुढालाई हिउँमा हिमालमा लगे पनि क्यामेरा देखाइदिने हो नि त हिमालमा पसिना आउँछ क्या तपाईँलाई चाहिँ जस्तै यो टिकटक बनाउँदाखेरि चाहिँ तपाईँले टिकटक गर्दै गर्दाखेरि तपाईँको भिडियो खिचिदिने उहाँले हो कि अथवा चाहिँ मेरो भिडियो कुनै कुनै उहाँले नि खिचिदिनुहुन्छ कुनै कुनै अब रुखको हाँगाले खिचिदिन्छ कुनै कुनै साथी हुन्छ घाँस काट्न मेलापात जाँदाखेरि